रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। बडा दशैंको सातौं दिन आज फूलपाती घर घरमा भित्र्याइँदैछ। घटस्थापनाका दिनदेखि विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घरमा उखु, हलेदो, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र र अन्य नयाँ पालुवा समेत भित्र्याउने गरिन्छ। आजका दिन देवी कालरात्री स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती भित्र्याउने परम्परा छ। यस दिन कालरात्री देवीका साथसाथै विद्या तथा संगीतकी देवी सरस्वती माताको पनि पूजा गरिन्छ। मुख्य गरी आजैकै दिनदेखि दशैंको औपचारिक शुरू भएको मानिन्छ। आजैकै दिनदेखि सरकारी तथा अन्य कार्यालयहरूमा दशैं बिदा हुने भए पनि यो वर्ष भने कोरोना भाइरसका कारण चहल पहल देखिएको छैन। यसैबीच यो वर्ष दशैंको टीकाको साइत विजया दशमीको दिन सोमबार बिहान 10:11 10:19 रहेको छ। नेपाल र भारतबीच राजनीतिक र कूटनीतिक तहबाट छलफल र सम्वाद गरेर सम्बन्ध सुधार्ने ठाउँ रहँदा रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले द्विपक्षीय मामिलामा गुप्तचरी संयन्त्रलाई प्रवेश गराउनु भएको छ। दुई देशबीच राजनीतिक तथा कूटनीतिक तहमा अर्थपूर्ण सम्वाद हुन नसकिरहेका बेला उहाँले आफ्नो प्रोटोकल बिर्सँदै भारतीय गुप्तचर संस्था र अका प्रमुख सामन्त कुमार गोयलसँग हिजो सरकारी निवासमै वार्ता गर्नुभएको हो, जसका कारण प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। सशस्त्र द्वन्द्वकाल, शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा र अका अधिकारीहरू नेपाल मामिलामा चासो राख्दै निरन्तर गोप्य भ्रमण गरेर नेताहरूसँग प्रोटोकल बिनै भेट्ने गर्थे र प्रमुख गोयलको यसपटकको भ्रमण भने खुल्लमखुल्ला भयो। प्रधानमन्त्री ओलीले उहाँसँग आफ्नो सरकारी निवासमा 2 घण्टा बढी भेट गरेसँगै सगर्व प्रेस नोट मार्फत सार्वजनिक गर्नुभयो। गोयलले सन् 2019 जुलाईमा नेपाल आएका बेला उच्चस्तरीय भेटघाट गर्नुभएको थियो, तर खुलासा भएको थिएन। परराष्ट्र मन्त्रालयका अधिकारीहरू समेत नराखी ओलीले बुधबार मध्यराति गोयलसँग भेटवार्ता गर्नुभएको हो, जुन भेटमा नेपाल भारत मैत्री सम्बन्ध खलबलिन नदिने, समस्यालाई वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोग निरन्तर अघि बढाउने विषयमा कुरा भएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रेस नोट मार्फत जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको सचिवालयले यो भेटलाई शिष्टाचार भनेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले कान्तिपुरसँग भन्नुभयो, उहाँहरूले दुई मुलुक बीचमा रहेका समस्याले सम्बन्धलाई असर पार्न नदिने र समस्या समाधानका लागि शान्तिपूर्ण रूपमा कूटनीतिक वार्ता र छलफलबाट टुङ्ग्याउने विषयमा कुराकानी गर्नुभयो। प्रोटोकलका सम्बन्धमा उहाँले भन्नुभयो, सुरक्षा संयन्त्रलाई भेट्ने गरेका छौँ र अन्तर्राष्ट्रिय रूपमा पनि प्रधानमन्त्री ओलीले अन्य मुलुकका सुरक्षा प्रमुखहरूसँग शिष्टाचार भेट गर्ने चलन छ। भ्रमणमा शिष्टाचार भेट गर्न खोजे हुन्छ, यो विगतको अभ्यास पनि हो। दुई देशबीचको मैत्री सम्बन्ध खलबलिन नदिने भन्दै राजनीतिक सन्देश लिएर गोयल फर्किएको भए पनि यसले नेपालको राष्ट्रिय स्वाभिमान र कूटनीतिक मर्यादाको धज्जी उडेको ओलीकै दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेताहरूको बुझाइ छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहेका पूर्व परराष्ट्र मन्त्री भीम रावलले भन्नुभयो, राजनीतिक र कूटनीतिक सम्वाद गर्न नमानिरहेको मुलुकको गुप्तचर प्रमुखलाई बोलाएर देशको कार्यकारी प्रमुखले राति 2 घण्टाभन्दा बढी छलफल गर्नुभएको आपत्तिजनक छ। यो संविधानद्वारा निर्देशित परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व गरिरहेको नेकपाको विचार, नीति र घोषणाको विपरीत छ। उहाँले यो भेटघाटको समय र तरिका पनि आपत्तिजनक रहेको बताउनुभयो। कूटनीतिज्ञ एवं पूर्व राजदूत दिनेश भट्टराईले भारतीय गुप्तचर संस्थाका प्रमुखको आकस्मिक नेपाल भ्रमण र उहाँले दिएको सन्देशमा आश्चर्य व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, के नेपाल र भारतबीच विद्यमान समस्याको गाँठो खोल्न राजनीतिक वा कूटनीतिक तहमा हाम्रा संयन्त्रहरू थिएनन्? हाम्रा प्रधानमन्त्रीसँग भारतीय गुप्तचरको एक सदस्यले यसरी भेटेर आपसी समस्याबारे बहस गर्दै समाधानको उपाय दिने यो स्थिति सन्देहास्पद र खतरापूर्ण रहेको देखिन्छ। राप्रपा अध्यक्ष पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले विधि र प्रक्रियामै समस्या औल्याउनु भयो। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालयलाई थाहा हुनु आवश्यक छ, प्रधानमन्त्री भनेको व्यक्ति मात्र होइन संस्था पनि हो। उहाँले कसैसँग के का लागि भेट्ने भन्ने कुरामा परराष्ट्र मन्त्रालयको सहभागिता हुनुपर्छ। कंग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले पनि प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा विपरीत नै यसरी विदेशी सुरक्षा संस्थाको प्रमुखलाई नियमित भेट गरिरहेको दावी गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर अक्सिजन सहितका 6,100 हाई डिपेन्डेन्सी युनिट एचडियु व्यवस्था गरिरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यसका लागि 4,25,27,20,000 विनियोजन गरिएको छ। उपत्यका बाहिर हरेक प्रदेशमा 3-3 अस्पतालमा 25-25 थपिँदैछ। प्रदेश एकका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, मेची अस्पताल र प्रदेश दुईका नारायणी अस्पताल, जनकपुर अस्पताल, सगरमाथा अस्पतालमा 100 थपिन लागेका हुन्। बागमतीमा भरतपुर अस्पताल, हेटौडा अस्पताल, धुलीखेल अस्पताल, गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बागलुङ अस्पताल, गोर्खा अस्पताल, लुम्बिनी प्रदेशमा लुम्बिनी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, कर्णाली प्रदेशमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुर्खेत अस्पताल, जाजरकोट अस्पताल र सुदूरपश्चिम प्रदेशमा सेती अस्पताल, महाकाली अस्पताल, डडेलधुरा अस्पतालमा एचडियु सुरु गर्न बजेट पठाइएको छ। काठमाडौँ उपत्यकामा त्रिवेश शिक्षण अस्पताल, पाटन अस्पताल र वीर अस्पतालमा 100 सयको एचडियु थपिनेछ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, पुलिस अस्पताल, किर्तिपुर आयुर्वेद अस्पताल, धुलीखेल अस्पताल, दहचोक अस्पताल, आर्मी अस्पताल, सिभिल अस्पताल, एपीएफ अस्पतालमा 50-50 सयको एचडियु सेवा सुरु हुने डाक्टर गौतमले बताउनुभयो। नेपाल मेडिकल कलेज, टिचिङ हस्पिटल, काठमाडौँ मेडिकल टिचिङ हस्पिटल, किस्ट मेडिकल कलेज, कान्ति बाल अस्पताल, नरदेवी अस्पताल, मानसिक अस्पताल, मनमोहन कार्डियो भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर, मानव अङ्ग प्रत्यारोपण केन्द्र, गङ्गालाल हृदयरोग केन्द्र, चापागाउँ अस्पताल, भक्तपुर नगरपालिका अस्पताल, भक्तपुर अस्पताल, सुमेरु अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, मेडिसिटी अस्पताल, ह्याम्स अस्पताल, ग्रान्डी अस्पताल, अल्का अस्पतालमा भने 25-25 सयको बेडको एचडियु थपिनेछ। मुलुकमा कोरोना भाइरस संक्रमित भेटिन सुरु भए यता उपचारका लागि अग्रपंक्तिमा खटिएका करिब 5,000 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। संक्रमितको उपचारमा खटिएका मध्ये एक चिकित्सक सहित 3 स्वास्थ्यकर्मीले संक्रमणबाट ज्यान गुमाइसकेका छन्। कोरोना जितेका स्वास्थ्यकर्मीहरू पुनः बिरामीको सेवामा फर्किएका छन्। चिकित्सकहरूको साझा संगठन नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की भन्नुहुन्छ, संविधानको सुविधाको आकर्षणले भन्दा सेवाको भावले स्वास्थ्यकर्मीहरू खटिरहेका छन्। दिनहुँ संक्रमितको उपचार फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मीको संख्या 5,000 भन्दा बढी रहेको स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यसरी खटिँदा आफै संक्रमित भएका मध्ये करिब 75% स्वास्थ्यकर्मी निको भएका छन्। सबैभन्दा बढी संक्रमित देखिएको काठमाडौँ उपत्यकामा 2 यता दिनहुँ करिब 40 स्वास्थ्यकर्मी संक्रमित भइरहेको स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। सुरक्षित लुगा, फेस मास्क, पन्जा लगायत लगाउँदा पनि डाक्टर, नर्स लगायत स्वास्थ्यकर्मीहरू अन्य व्यक्तिको तुलनामा बढी संक्रमित भएको श्रेष्ठले बताउनुभयो। कोरोना संक्रमणबाट हिजो गर्भवती सहित 19 मृत्यु पुष्टि भएको छ। हिजो देशभर 3,637 संक्रमित थप भएसँगै कुल संक्रमितको संख्या 1,48,509 पुगेको छ। निको हुनेको संख्या 1,02,820 रहेको छ। हालसम्म सक्रिय संक्रमित 44,887 जना छन्। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेललाई कोरोना भाइरस संक्रमण भएको छ। हेटौडा 10 स्थित किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा उहाँको रिपोर्ट पोजिटिभ देखिएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले COVID-19 परीक्षण र संक्रमितको उपचार खर्च बिहोर्न सरकारलाई माग गर्नु भएको छ। उहाँले हिजो विज्ञप्ति जारी गर्दै COVID-19 परीक्षण र उपचार खर्च नागरिक आफैले गर्ने सरकारको निर्णय अलोकतान्त्रिक र असंवैधानिक भएको टिप्पणी पनि गर्नुभयो। विज्ञप्तिमा भनिएको छ, अलोकतान्त्रिक निर्णय तत्काल खारेज गरी नेपाली नागरिकको स्वास्थ्य परीक्षणदेखि संक्रमितको उपचारसम्मका सबै काम निशर्त भेदभाव बिना निशुल्क गर्ने व्यवस्था मिलाउन आग्रह गर्दछु। महामारीका बेला जनताको अभिभावकका रूपमा उभिनुपर्ने सरकारले झन पीडा थप्ने काम गरेको देउबाको भनाइ छ। उहाँले विज्ञप्ति मार्फत भन्नुभयो, COVID-19 परीक्षण र संक्रमित नागरिकले उपचार समेत आफ्नै खर्चमा गर्नुपर्ने निर्णयले सरकार जनताप्रति संवेदनहीन, गैर जिम्मेवार, अनुत्तरदायी र कर्तव्य विमुख छ भन्ने देखिएको छ। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने, आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येकलाई स्वास्थ्य सेवामा समान पहुँच हुने जस्ता सम्मानपूर्वक बाँच्न पाउने अधिकार प्रत्याभूत गरेको पनि उहाँले स्मरण गराउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेक पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
भारतको रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको पुष्टि भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले वक्तव्य नै जारी गरेर र प्रमुखसँग भेट भएको स्वीकार गर्नुभएको हो। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाडेको नेपाल भ्रमणको औपचारिक घोषणा भएपछि गोयल नेतृत्वको टोली नेपाल भ्रमणमा आएको हो। नरवाडे नेपाल भ्रमणमा आउनु अघि जासुसी संस्था प्रमुखको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आफू समस्यामा परेपछि भारतीय खुफिया एजेन्सीलाई गुहार्ने नेपाली नेताहरूको चलन पुरानै हो। संक्रमणकालीन अवस्थामा यस्तो गुहार धेरै पटक हुन्थ्यो। त्यति बेला कूटनीतिक मर्यादाको धज्जी उडाइएको भनेर खुबै चर्चा पनि हुन्थ्यो। तर पछिल्लो वर्षहरूमा भारतीय खुफिया एजेन्सीको प्रभाव नेपालमा कम हुँदै गएको थियो। अहिले भारतले नेपालको सीमा मिसेको अवस्था र समस्या समाधानका लागि नेपाली पक्षको पटक पटक आग्रहलाई उसले व्यवस्था गरिरहेको छ। यस्तो बेलामा राजनीतिक तहमा छलफल र वार्ता हुनुपर्नेमा अपारदर्शी भएको गुप्तचर प्रमुखको नेपाल भ्रमणले सरकारको नियतमाथि प्रश्न उठ्नु स्वाभाविकै हो। अझ केपी शर्मा ओलीले नेतृत्व गरेको यो सरकार भारतीय नाकाबन्दीमा मुखरित भएको नौलो राष्ट्रवादको जगमा उभिएको हो। त्यसैले यसबारे यथार्थ के भएको हो सरकारले जनतालाई औपचारिक जानकारी दिन जरुरी छ। राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयमा सूचना पाउनु जनताको नैसर्गिक अधिकार हो। गोयललाई भारत सरकारले पठाएको हो कि नेपाल सरकारको आग्रहमा आएका हुन् भन्ने प्रश्न पनि उठेको छ। गोयलको यो भ्रमणबारे परराष्ट्र मन्त्रालय भने केही बताउन सक्ने अवस्थामा छैन, किनभने भ्रमणको सबै तारतम्य प्रधानमन्त्री एवं रक्षा मन्त्री ओलीको तहबाटै मिलाइएको हो। जबकि कोही पनि विदेशीले नेपालमा आएर राजनीतिक भेटघाटहरू गर्दा परराष्ट्र मन्त्रालयबाट अनुमति नलिए भेट्न मिल्दैन। अनुमति लिएर भेट गर्दा पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधिलाई साथमा राख्नुपर्छ। तर यति बेला सो कूटनीतिक आचार संहितालाई लत्याइएको छ। सीमा विवादले नेपाल र भारत बीचको सम्बन्ध चिसिएको बेला खुफिया एजेन्सीका अधिकारीहरू नेपाल भ्रमणमा आउनु र मुलुकको कार्यकारी प्रमुखसँग खुलेआम भेट गर्नु सामान्य विषय होइन भन्छन् पूर्व रक्षा गृह मन्त्री समेत रहेका नेकपा नेता भीम रावल। यस्तो गतिविधि र यस्तो कामबाट हामीले आगामी दिनमा भारतसँग हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेकमा अतिक्रमण भइरहेको अरू सीमानामा गम्भीर समस्या भइरहेको छ र तत्सम्बन्धमा वार्ता गर्ने र आफ कुरा प्रभावकारी रूपमा राख्ने हाम्रो शक्तिलाई नै क्षीण गर्छ। सीमा विवाद समाधानका लागि दुई देशका परराष्ट्र सचिव एवं परराष्ट्र मन्त्रीहरूको बैठक गर्न भनिएको छ। तर भारतले कोभिडको कारण देखाउँदै नेपालको प्रस्तावलाई उपेक्षा गर्दै आएको छ। पुनः नेता रावल, हामीले आफ्नो भूभाग समेटेर नक्सा प्रकाशित गर्दा अर्को कुनै देशको उक्साहटमा गरेको भनेर अभिव्यक्ति दिने भारतीय सेनाका प्रमुखलाई यहाँ आमन्त्रण गरेर मानार्थ महारथीको उपाधि दिइँदैछ। म त्यो भ्रमण र अहिलेको यी दुईटै भ्रमण नेपालको संविधानबाट मार्गनिर्देशित स्वाधीनता स्वतन्त्रता नेपाली जनताको स्वाभिमानसँग मेल खाँदैन। सीमा विवाद समाधान गर्न ओलीले पछिल्लो समयमा भारतसँग विभिन्न सूत्र मार्फत कुराकानी अगाडि बढाइरहेका छन्। त्यही सिलसिलामा कतै ओलीले नै परामर्शका लागि गोयललाई बोलाएका त होइन भन्ने प्रश्न उठ्न थालेको छ। भारतसँग सम्बन्ध सुधार्न किन नेपाली नेताले गुप्तचरलाई गुहार्छन् भन्ने प्रश्नमा परराष्ट्र मामिला जानकार उद्धव प्याकुरेल भन्छन्, राजनीतिक नेतृत्वसँग कुरा भएका कुराहरू चाहिँ यसरी बेला बेलामा जनताले सोध्छन् संसदमा सोध्छन् भनिदिनै पर्ने बाध्यता हुन्छ कि। तर रसँग भएको डिल त रले कहिले पनि डिस्क्लोज गर्दैन। नेपाली नेतृत्व सेफ हुन खोजेको नेपाल भारत सम्बन्धलाई सामान्यकरण तर्फ लैजाने प्रयास भइरहेको समयमा गोयलको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। गोयल राजनीतिक मिसन लिएर नेपाल भ्रमणमा आएका हुन् भन्ने आंकलन गरिएको छ, किनकि पछिल्लो समयमा प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको बीच द्वन्द बढेको छ। इतिहास साँची छ, नेपाल आन्तरिक मामिलामा सुक्दा बाह्य हस्तक्षेप हुने गरेको छ। नेपाली नेतृत्वकै कारण गोयल काठमाडौँ आएको बुझाइ छ परराष्ट्र मामिलाका जानकार उद्धव प्याकुरेलको। जबसम्म नेपाली नेतृत्व लोकतन्त्रमा विश्वास राख्ने र जनताले चुनेको नेतृत्व जनताको अगाडि म केही समय नाङ्गिएको जस्तो भए पनि पारदर्शी हुन्छु, म भारतसँग डिल यसरी गर्छु चाइनासँग डिल यसरी गर्छु भनेर नभनेसम्म नेपाली नेतृत्वले यस्तै खुफियासँग मात्रै अपारदर्शी डिलिङमा चाहिँ विश्वास गर्न खोजेको छ, त्यो चाहिँ गलत हो, गर्न हुँदैन थियो। तर नेपाली नेतृत्वकै कारणले चाहिँ गोयल आज नेपालमा आएका हुन् भन्ने चाहिँ मलाई लाग्छ। नेपाल भारत सम्बन्धलाई एउटै कोणबाट विश्लेषण गर्न सकिँदैन, किनभने यसका विभिन्न आयाम छन्। तर यसको अर्थ यो होइन कि सम्बन्ध सुधारका लागि कूटनीतिक मर्यादा र राष्ट्रिय स्वाभिमान पनि बिर्सन पाइन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार।
अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्कमल दाहालबीच मतैक्य हुन नसकेपछि कर्णालीको नेकपा संसदीय दलमा देखिएको विवाद सुर्खेतबाटै मिलाउनु पर्ने भएको छ। संसदीय दलले आज बिहान 11 बजेका लागि बैठक आह्वान गरेको छ। प्रमुख सचेतक सीता नेपालीले बैठकका लागि असोज 26 गते नै सूचना पठाइएको र बिहिबार पुनः सबै सांसदलाई बैठकबारे सम्झाइएको बताउनुभयो। उहाँका अनुसार बैठकमा संसदीय दलमा पेश भएको मुख्यमन्त्री समेत रहेका दलका नेता महेन्द्रबहादुर शाही विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल हुनेछ। उहाँले भन्नुभयो, पार्टी केन्द्रले समेत विवाद मिलाउन नसकेपछि संसदीय दलबाट यसको निर्णय गरिनेछ। विवादित पक्षसँग छलफल गरी समस्या समाधानको पहल पनि गर्ने कोशिश गरेका छौं। अविश्वासको प्रस्ताव ल्याउन अगुवाई गरेका पार्टीका प्रदेश सह इन्चार्ज यमलाल कणेल निकट सांसद गुलाबजङ शाहले भने पार्टी केन्द्रले सबै प्रक्रिया यथावत राखेर काठमाडौँ बोलाएकाले बैठक बस्न नसक्ने जिकिर गर्नुभयो। उहाँले प्रमुख सचेतक नेपालीको पदीय हैसियत र बैठकको प्रक्रियामाथि वैधताको प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, दुई अध्यक्षले मिलाउन नसकेको विवाद उहाँले कसरी मिलाउन सक्नुहुन्छ? यसले पार्टी एकतालाई थप जटिलतातर्फ धकेल्नेछ। दलका प्रमुख सचेतक रहेका शाहलाई प्रस्ताव दर्ता भएकै दिन असोज 25 गते मुख्यमन्त्री शाहीले काम सन्तोषजनक नरहेको भन्दै पद मुक्त गरी उहाँको ठाउँमा नेपालीलाई नियुक्त गर्नुभएको थियो। काठमाडौँ उपत्यकाबाट 6 दिनमा 142,769 यात्रु बाहिरिएका छन्। गत स्थापना यता बाहिरिनेको संख्या दैनिक बढ्दो छ, तर गत वर्षको तुलनामा दशैंमा बाहिरिने यो संख्या भने धेरै कम हो। कोभिड 19 का कारण लकडाउन भए विद्यालय क्याम्पस लगायत बन्द भएसँगै 12 लाख भन्दा बढी यात्रु पहिला नै बाहिरिसकेका छन्। लकडाउन खुलेपछि उपत्यका छान्नेको संख्या झन बढेको हो। कार्तिक 1 देखि गत स्थापनाका दिन 4,221 सवारी र 21,478 जना यात्रु बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विज्ञापन नियमन ऐन 2076 भएको प्रावधान बमोजिम शनिबारदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन बजाउन नपाउने भएका छन्। व्यवस्था कार्यान्वयन भएसँगै नेपालमा क्लिन फिड समेत लागू हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बसियालले भन्नुभयो, कार्तिक 7 गते शुक्रबारसम्म मात्रै विदेशी टेलिभिजन च्यानलले विज्ञापन बजाउन पाउँछन्। कार्तिक 8 देखि विज्ञापन बजाउन नपाइने व्यवस्था लागू हुनेछ। क्लिन फिड कार्यान्वयनका लागि सरकारले विज्ञापन बोर्ड गठन गरिसकेको सचिव बसियाले जानकारी दिनुभयो। सोमबार राजपत्रमा प्रकाशित विज्ञापन नियमन सम्बन्धी नियमावलीमा खुला प्रतिस्पर्धाबाट बोर्ड अध्यक्ष छनौट नहुन्जेल संचार मन्त्रालयका सहसचिवलाई अध्यक्षलाई जिम्मेवारी दिन सक्ने प्रावधान रहेको छ। कोभिड 19 संक्रमण बढ्न थालेसँगै गरिएको लकडाउनका कारण अटो बजार लामो समय ठप्प प्राय बन्यो। संक्रमण चुलिए पनि यति बेला लकडाउन सकिएको छ, चाडबाड नजिएका छन्, बजार खुलिएको छ। यही कारणले अटो बजारमा पनि चहल पहल सुरु भएको छ। 4 पाङ्ग्री र 2 पाङ्ग्री सवारीमा विभिन्न कम्पनीबीच छुट दिन प्रतिस्पर्धा छ। चाडपर्वलाई लक्षित गरी विभिन्न कम्पनीले छुट अफरदेखि नयाँ नयाँ योजना ल्याएका छन्। दशैं आएकाले कम्पनीहरूका सोरुम सजी सजाउ छन्। लकडाउनले थलिएको अटो बजार बिस्तारै तङ्ग्रिने तर्खरमा रहेको छ, तर गत वर्ष जस्तो रौनक भने यो पटक छैन। विक्रेता कम्पनीहरू अफर सहित बजार तताउन सक्रिय छन्। लकडाउन खुलेपछि पहिलाको तुलनामा व्यापारमा केही सुधार आएको नाता अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण दुलालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले कोरोना भाइरस संक्रमितमा रेमडेसिभर प्रयोगका लागि अनुमति दिएको छ। यसअघि गत साता विश्व स्वास्थ्य संगठन WHOले रेमडेसिभर प्रभावहीन भएको बताए पनि अमेरिकाले भने सोको प्रयोगका लागि स्वीकृति दिएको हो। भेक्लोरी ब्रान्डको सो औषधि संक्रमितमा परीक्षण गर्दा 5 दिनभित्रमा संक्रमण मुक्त भएको अमेरिकाको खाद्य तथा औषधि प्रशासनले दावी गरेको छ। कोभिड 19 संक्रमितको उपचारका लागि स्वीकृति पाउने भेक्लोरी पहिलो भएको समेत प्रशासनले उल्लेख गरेको छ। यसअघि WHOले ग्लिड ब्रान्डको रेमडेसिभर परीक्षणमा अस्वीकृति जनाएको थियो। कोभिड 19 संक्रमणबाट सिकिस्त भएका बिरामीका लागि मात्रै अमेरिकाले गत मेदेखि रेमडेसिभर प्रयोग गर्दै आएकोमा हाल अन्यलाई समेत प्रयोगमा अनुमति दिएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले संक्रमित भएपछि उहाँलाई पनि सो औषधि परीक्षण गरिएको थियो। 12 वर्ष उमेरभन्दा माथि तथा 40 किलोग्रामभन्दा कम बढी तौल भएकालाई रेमडेसिभरका लागि स्वीकृति दिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। मनिष पाण्डेको विस्फोटक ब्याटिङको मद्दतमा इन्डियन प्रिमियर लिग
क्रिकेट आइपिएलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 8 विकेटले पराजित गरेको छ। गैराती भएको खेलमा राजस्थानले दिएको 155 रनको लक्ष्य हैदराबादले 18.1 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। हैदराबादको जितमा पाण्डे 83 रनमा अभिजित रहे। 47 बल सामना गरेका उनले 8 छक्का र 4 चौका प्रहार गरे। यस्तै विजय शङ्कर 52 रनमा अभिजित रहँदा ओपनर द्वय कप्तान डेभिड वार्नर र जोनी बेरिस्टो 10 रनमा आउट भए। राजस्थानका लागि जोर्फा आर्चर 2 विकेट लिए। यसअघि पहिले ब्याटिङमा आएको राजस्थानले 6 विकेटको क्षतिमा 154 रन बनाएको थियो। उसका लागि सन्जु सामसनले 36, बेनी स्टोक्सले 30, रियान परागले 20, रोबिन उत्थापाले 19, जोर्फा आर्चरले 16 रन बनाए। हैदराबादका जासन होल्डरले 3, विजय शङ्कर र राशिद खानले समान 1-1 विकेट लिए। जीसँगै 10 खेलबाट हैदराबाद 8 अङ्कसहित तालिकाको 5 स्थानमा उक्लिएको छ। राजस्थान भने पुछारबाट 2 स्थानमा छ। हारसँगै राजस्थानको प्लेअफको सम्भावना कठिन बनेको छ। आइपिएल क्रिकेटमा आज तालिकाको पुछरमा रहेको चेन्नई सुपर किङ्स र 3 स्थानको मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लाहरूमा सामान्य बदली हुने र अन्य स्थानमा भने मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 5:26 हुनेछ। जाँदाजाँदा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी भारतीय गुप्तचर संस्थाका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि उत्पन्न परिस्थिति र नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।